अध्यक्ष महोदय राजनीतिमा खराब मान्छे मात्रै छन् भन्ने र खराब मात्रै हुन्छ भन्ने भाष्य निर्माण भइरहेको छ संविधान र व्यवस्थामाथि प्रहार भइरहेको छ यहाँ सबै खराब छन् भाष्य निर्माण खराब छन् भन्ने भाष्य निर्माण भइरहेको छ राजनीतिलाई सफा आकर्षक र जिम्मेवार बनाउनु पनि अब चाहिँ जरुरी हो यो अबको आवश्यकता हो खराबको भिडमा असल मान्छे पनि त चिन्न सकिएन त्यसैले पनि काण्डहरूको अनुसन्धान र छानबिन हुन चाहिँ आवश्यक छ दुई हजार छ्यालिस सालभन्दा पहिलेदेखि अहिलेसम्म सबै उच्च पदस्थ व्यक्ति कर्मचारी पदाधिकारी जनप्रतिनिधि सांसद मन्त्री प्रधानमन्त्री सबै खराब हुन् कि असल हुन् छानबिन गर्नु पऱ्यो अनुसन्धान गर्नुपऱ्यो यो ठिक हो वा बेठिकको छुट्याइदिनु पऱ्यो को, को बेठिक छ त्यसलाई हामीलाई हामीले छुट्याउन मुस्किल छ त्यसको अनुसन्धान हुन आवश्यक अलिअलि बचेका सज्जन पनि यही हालत हो भने सबै दुर्जनमा गनिन्छन् र त्यहीँ देखिन्छन् संविधान र व्यवस्था ठिक छैन भन्ने भाष्यको अन्त्य गर्नको लागि पनि यी सब कामहरू गर्न आवश्यक छ असल चिजलाई बचाउनु पऱ्यो र खराब चिजलाई सच्याउनु पऱ्यो छेटपेट रूपमा चाहिँ अहिले पछिल्लो पटक छ्यालिस पछिका सबै व्यक्तिको चाहिँ सम्पत्ति छामिन गर्ने भन्छन् तर त्यस अगाडि सबै ठिक थिए त ती पनि त छानिन गर्नु पर्नु न ती ठिक नभएर व्यवस्था परिवर्तन गराएको छ फेरि त्यस पछाडिको मात्रै गर्ने भन्ने आवाज उठाएको छ त्यही भएर अहिलेदेखिसम्मको सबैको चाहिँ गर्न आवश्यक छ यो मेरो एउटा विशेष आग्रह पनि हो अनुरोध पनि हो र माग पनि हो र माग पनि हो र म अहिले सरकारसित यो विषयमा जोरदार अगाडि छयालिस साल अगाडि पछाडि सबैको चाहिँ छामिन होस् भन्ने कुरा मैले जोरदार रूपमा माग राख्न चाहन्छु